ल हामी कम्पाउन्ड इन्ट्रेस्ट पढ्दै थियौं। यो हाम्रो कम्पाउन्ड इन्ट्रेस्टको चाहिँ सेकेन्ड लेक्चर हो है, हाम्रो पिसिएल नर्सिङ एन्ड ट्रान्सफर। र यो मैले तपाईहरुलाई यो क्वेशन दिएको थिएँ, फाइन्ड द डिफरेन्स बिट्विन कम्पाउन्ड इन्ट्रेस्ट compounded semi-annually and compound interest compounded annually on rupees 8,000 at 10% per annum in 1/2 years। भन्नुको मतलब 1 year 6 months भन्न खोजेको हो। त भने क्वेशनले के भनेको छ भन्दाखेरि सेमी एनुअल्ली बैंकले ब्याज 6 महिनामा दिँदा कति ब्याज आउँछ, त्यसै बैंकले ब्याज एनुअल्ली दिँदा वर्षमा दिँदा, हेर्नु सेमी एनुअल्लीमा दिँदा भनेको 6 महिनामा दिँदा र वर्षमा दिँदा जति ब्याज आउँछ, त्यो दुईटा जुन ब्याज छ त्यो दुईटा ब्याजको डिफरेन्स कति हुन्छ, त्यो दुईटा ब्याजलाई हामीले सबट्र्याक्ट गर्यौं भने कति हुन्छ त, त्यो हामीलाई निकाल्नु भनेको छ। भनेपछि ब्याज केबाट आउँछ, तपाईले पैसा जम्मा गर्नुहुन्छ हो, त्यो पैसाबाट आउँछ, त्यसलाई हामी भन्छौं प्रिन्सिपल। त्यो प्रिन्सिपल भनेको हामीसँग कति छ, 8,000 रुपैयाँ छ। र ब्याज दर कति छ, 10% पर एनम। ठीक छ, 10% चाहिँ ब्याज दर दिएको छ भने तपाईलाई टाइम दिएको छ 1/2 इयर्स भनेको 1 year 6 months है। प्रिन्सिपल दिएको छ, रेट दिएको छ, टाइम दिएको छ। तपाईलाई अब निकाल्नु पर्ने मात्र के हो, इन्ट्रेस्ट एउटा सेमी एनुअल्लीमा एउटा एनुअल्लीमा, दुईटालाई त्यसपछि डिफरेन्स निकाल्ने त हो है। ल कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला पहिला म यहाँ लेख्छु है, गिवन के छ पहिला लेखौँ न। प्रिन्सिपल छ रुपीज 8,000, रेट छ 10% पर एनम र टाइम छ 1/2 इयर्स भनेर भन्दा पनि म डाइरेक्ट 1 year 6 months भनेर लेख्छु है। यो 1/2 इयर्स भनेको के हो त, भनेको 1.5 year हो हैन। 1/2 भनेको 0.5 भयो भनेपछि 1/2 भन्नुको मतलब 1.5 इयर्स। अथवा तपाईले यो मिक्स नम्बरलाई यसरी पनि लाग्न सक्नुहुन्छ, हेर्नुस् 2 into यो 1 प्लस अनि यो माथिको 1 डिवाइडेड बाइ 2 भनेको 2 1 जा 2 भनेको यो 3/2 भयो, यो भनेको 1.5 भयो। यसरी पनि लाग्न सक्नुहुन्छ है। मेन तरिका चाहिँ यो हो, हामीले मिक्स नम्बर भनेर पढ्छौं हैन। मिक्स नम्बरलाई यसरी हामीले फ्र्याक्सनबाट डेसिमलमा लाग्न सक्छौं। भनेपछि हाम्रो 1.5 इयर्स हो, यसलाई हामीले लेख्ने बेलामा 1 year 6 months लेख्छौं हैन, 0.5 इयर्स भनेपछि। अब कम्पाउन्डेड एउटा एनुअल्ली छ, अर्को सेमी एनुअल्ली छ भनेपछि when compounded एनुअल्ली कम्पाउन्डेड हुँदा भन्नुको मतलब के हो, बैंकले ब्याज चाहिँ वर्षमा दिँदा। मैले तपाईलाई भनेको थिएँ हाम्रो बैंकहरुको रुल हुन्छ, जस्तो राष्ट्रिय वाणिज्य बैंकले 3 महिनामा के दिन्छ, ब्याज दिन्छ। त्यस्तै हाम्रो स्ट्यान्डर्ड चार्टर्ड बैंकले 1 महिनामा ब्याज दिन्छ। यो बैंकहरुको आफ्नो नियम हुन्छ हैन। अब अर्को कुनै बैंकले 2 महिनामा देला, अर्को कुनै बैंकले 6 महिनामा देला। हामीले अगाडिको क्वेशनबाट हेरेको थियौं, जुन बैंकले छिटो ब्याज दिन्छ त्यो बैंकमा पैसा जम्मा गर्यो भने एकदम राम्रो हुन्छ। ठीक छ, अलि धेरै पैसा ब्याज आउँछ भन्न खोजेको मतलब हैन। ल अब कम्पाउन्डेड एनुअल्ली छ। हाम्रो कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला के हो, एनीबडी? P1 1 plus R upon 100 minus 1 plus R by 100 by T minus 1 को बिग ब्रैकेट ल ठिक छ, यो भयो कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला। अब कम्पाउन्डेड एनुअल्ली छ भने चाहिँ कम्पाउन्डेड एनुअल्ली भनेको बैंकले ब्याज त वर्षमा दिन्छ, यसमा अब केही चेन्ज हुने भएन। अब सिम्पली यसमा हाल्दियौं, पी को भ्यालु 8,000, 1 प्लस आर को भ्यालु कति दिएको छ 10% पर एनएम भनेपछि 10/100 को पावर टाइम। अब यहाँ हेर्नुस्, यो त हाम्रो नर्मल फर्मुला हो नि त
म तपाईँलाई भन्ने बिर्सेछु हाम्रो यदि टाइमलाई चाहिँ इयर र मन्थमा दिएको छ भने इयर र मन्थमा दिएको छ भने के हुन्छ फर्मुला तपाईलाई म देखाउँछु बग्नुस् यहाँ मैले MR 1 plus MR upon 1200. इस यहाँ हेर्नुस् when interest is compounded annually but time given in t years and m months दिएको छ भने यसरी हामीले यहाँ रेट भयो यहाँ इस मन्थको भयो कति महिना हो त्यो इन्टु r बाई 1200 गरेर यसरी कम्पाउन्ड इन्ट्रेस्ट निकाल्छौँ ठीक छ भनेपछि अब हाम्रो यहाँ फर्मुला के हुने भएछ अलिकति चेन्ज हुने भएछ किनकि हामीलाई महिनामा दिएको छ त्यही भएर हैन भनेपछि कम्पाउन्ड इन्ट्रेस्टको यहाँ फर्मुला के भयो p यसैमा गरौँ न त मिलाएर ल 1 प्लस यम भनेको मन्थ हो r बाई यो 1200 माइनस 1 यो भयो कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला त्यसो भए 8000 1 प्लस 10 बाई 100 को पावर टाइम कति छ 1 इयर भनेको त्यही भएर 1 इयर राखेँ मैले 1 प्लस मन्थ कति छ 6 मन्थ्स छ त्यही भएर 6 इन्टु 10 डिभाइडेड बाई 1200 माइनस 1 भनेपछि 8000 यो भनेको 10 बाई 100 भनेको एउटा 0 काट्यो 0.1 भयो 1 प्लस 0.1 को पावर 1 भइहाल्यो यो 1 लेखिराख्नु पर्दैन त्यही पनि लेखिदिए 1 प्लस 0 काट्यो 6 2 जा 12 भनेपछि 20 आयो 1 बाई 20 भयो ल थिच्नु छ क्याल्कुलेटरमा कति आउँदो रहेछ यो 8000 1 प्लस 10 बाई 100 1 प्लस 6 into 10 by 1200 1240 आएको कम्पाउन्ड इन्ट्रेस्ट हेलो हजुर सर हेर्दै त हुनुहुन्छ नि ननिराख्नु है म सब फेरि क्वेसन गर्न लाउँछु अनि अब हेरौँ है when compounded semi annually फर्मुला त त्यही हो p सरी कम्पाउन्ड इन्ट्रेस्ट भनेको p 1 प्लस r को पावर सरी r बाई 100 को पावर t र 1 प्लस यम r बाई 1200 माइनस 1 ल अब कम्पाउन्डेड सेमी एनुअली भनेपछि के हुन्छ तपाईहरुलाई मैले भनेको थिएँ कम्पाउन्डेड भन्नुको मतलब ब्याङ्कले 6 महिनामा दिन्छ हैन ब्याङ्कले ब्याज 6 महिनामा दिन्छ भनेपछि त्यस्तो बेलामा के गर्ने भन्दा रेटलाई हाफ गर्ने टाइमलाई डबल गर्ने के अरे रेटलाई आधी गर्ने टाइमलाई डबल गर्ने भनेपछि ल टाइमलाई हाफ गर्नुस् प्रिन्सिपल छ 8000 1 प्लस रेट कति छ हाम्रो यहाँ 2 into 100 हुने भयो लेखिहाल्छु है यो रेटलाई मैले यहाँ हाफ गरेँ r बाई 2 भयो टाइमलाई मैले डबल गरेँ यहाँ 2t लेखिदिएँ फर्मुलामा हैन भनेपछि 10 बाई 200 को पावर 2t 1 प्लस
m r by m into 10 6 into 10 minus 1 ल क्यालकुलेटरमा थिच्नुस् त यो टाइम भनेको पनि 1 हो है कति आउँदो रहेछ 8001 plus 10 by 200 को पावर 2 हो यहाँ बिग्रियो फेरि थिच्नुस् त क्यालकुलेटरमा भनेपछि कम्पाउन्ड इन्ट्रेस्ट सेमी एनुअली हुँदा के हुँदो रहेछ रेटलाई हाफ गर्ने टाइमलाई डबल गर्ने यसरी हामीले कम्पाउन्ड इन्ट्रेस्ट कति निकाल्यौं 1261 निकाल्यौं रुपीस 1261 भनेपछि अब हामीलाई निकाल्नु के भनेको क्वेशनमा हेरौँ है फाइन्ड द डिफरेन्स भनेको छ डिफरेन्स भनेको के हो सबट्र्याक्ट गर्नुपर्ने हैन सेमी एनुअली अथवा एनुअलीमा दुईटा मध्ये जुन ठुलो छ ठुलोबाट सानो सबट्र्याक्ट गरौँ न हैन हाम्रो कति आउँदो रहेछ हेरौँ भनेपछि डिफरेन्स इज इक्वल टु डिफरेन्स भनेको एउटा छ 1261 अर्को छ 1240 भनेपछि 1261 माइनस 1240 गर्नु भने कति आउँछ तपाईको 40 50 60 21 रुपैयाँ आउँछ हो 21 भनेपछि व्हिच अप्सन अप्सन नम्बर बी ठीक छ ल म हेर्नुस् है यो क्वेशनमा एकदम केही पनि गरेको छैन एकदम सिम्पल कम्पाउन्ड एन्ड एनुअली भनेको छ सिम्पल फर्मुला हाले किनकि टाइमलाई इयर र मन्थमा दिएको छ त्यही भएर अलिकति फर्मुला अर्कै भयो त्यही अनि कम्पाउन्डेड सेमिनलमा के गरे मैले रेटलाई हाफ गरे टाइमलाई डबल गरे तर जुन इयरको भाग छ त्यसमा मात्रै यो मन्थको भागमा चाहिँ हैन यो मन्थको भागमा चाहिँ मैले रेटलाई पनि चलाइन टाइमलाई पनि केही पनि चलाइन जुनमा चाहिँ हाम्रो यो इयर वाला टर्म छ त्यसमा मात्रै मैले के गरे चलाएर टाइमलाई डबल गरेर रेटलाई हाफ गरेर फर्मुला लेखे अनि यसरी निकाले डिफरेन्स ठीक छ सबैजनाले बुझ्नुभयो यस सर तपाईहरुलाई आज धेरै दिन भएपछि अलिकति कन्फ्युजन भयो जस्तो लाग्यो के मलाई त्यही भएर म अलि सिम्पल क्वेशनबाट गर्छु अब यो त मैले होमवर्क दिएको थिए अलि सिम्पल क्वेशन गराउँछु आज अलि प्र्याक्टिस गराउँछु तपाईहरुलाई यो हाम्रो कति नम्बर क्वेशन थियो 6 नम्बरको थियो 7 नम्बरमा छौं हामी rupees 20,000 was invested in bank. The bank provided interest rate of 5% per annum. What will be the compound amount of that sum after 3 years? भनेर यसरी क्वेशन सोधेको छ अप्सन नम्बर ए मा तपाईलाई दिएको छ 23,152.5 235.5 20,156.5 र अप्सन डी मा 23,000 ल व्हिच अप्सन अब क्वेशन हेर्नुस् है क्वेशन एकदम सिम्पल साधारण एकदम सजिलो छ के भनेको छ क्वेशनले 20,000 रुपैयाँ चाहिँ के भएछ भन्दाखेरि बैंकमा जम्मा गरिएको छ अप्सन ए सर अप्सन ए आइसक्यो है सबजनाले गर्नु पर्यो है यो तपाईलाई बानी बसाउँदैछु म 20,000 रुपैयाँ चाहिँ बैंकमा इन्भेस्ट गरिएछ र बैंकले ब्याज चाहिँ कति दिएछ भन्दाखेरि 5% पर एनममा ब्याज दिएछ हैन What will be the compound amount? Compound amount कति हुन्छ 3 वर्ष पछाडी भनेको छ भन्छ हेर्नुस् हामीलाई तीनटा कुरा दिएको छ एउटा कुरा दिएको छ प्रिन्सिपल
P is equals to 20,000 यो जम्मा गरेको पैसा भयो रेट दिएको छ 5% टाइम दिएको छ 3 इयर्स भनेपछि कम्पाउन्ड एमाउन्ट को फर्मुला के हो P 1 plus R by 100 को पावर T भनेपछि प्रिन्सिपल छ 20,000 1 प्लस रेट भनेको छ 5% डिवाइडेड बाई 100 को पावर टाइम कति दिएको छ 3 इयर्स भनेपछि यो तपाईले क्याल्कुलेटरमा थिच्नु भयो भने 23152.5 आउँछ अप्सन ए इज द करेक्ट आन्सर क्लियर छ सबलाई सर सर यसमा चाहिँ 1 इयर 5 मन्थ दियो भने चाहिँ हामीले कसरी गर्ने 1 इयर 5 मन्थ अर्को फर्मुला CA को CI को फर्मुला युज गर्ने त्यो -1 हटाइदिने -1 हटाइसकेपछि त कम्पाउन्ड एमाउन्टको फर्मुला आइहाल्यो नि कुरा बुझ्नु भएन यस्तो के P 1 plus R by 100 को पावर T 1 plus MR by 1200 यति मात्रै यो कम्पाउन्ड एमाउन्टको फर्मुला भयो कुरा बुझ्नुभयो बुझिन्छ ल ठिक छ त्यसो भए अब हामी नेक्स्ट क्वेशनमा जाम न त 7 नम्बरको क्वेशन भयो 8 नम्बरमा गुड्डी Yes, sir. ए नाम लेखेको बोलाको हैन गुड्डी विथड्रल द लोन of rupees 24,000 from bank at the rate of 12.5% per annum. She gave the same sum to Purnima at same rate, but compounding annually. What will be the profit gained by Goody after 3 years if she agrees to pay simple interest? ल टु बैंक भनौँ न अप्सन एमा लेखेको छ ठ्याक्क 1000 अप्सन बीमा छ 1072 अप्सन सीमा छ 1172 र यसमा छ 1272 ल तपाईलाई म क्वेशन बुझाउँछु है के गर्छ भन्दाखेरि गुड्डी चाहिँ टक्कसँग अब आफ्नो घरनिरको बैंकमा गएछ टुइ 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 हिँड्दै हैन बैंकमा गएर बैंकसँग चाहिँ लोन लिएछ भनेको सापट्टि लिएछ भनौं न कति हजार 24,000 सापट्टि लिएछ गुड्डीले र बैंकले चाहिँ कति पर्सेन्ट भनेछ 12.5% भनेको 12.5% जुन ब्याज दरमा छ उसले के लिएछ बैंकबाट पैसा लिएछ हैन लोन लिएछ सापट्टि लिएछ अनि गुड्डीले चाहिँ जुन त्यो 24,000 रुपैयाँ निकालेको थियो नि आफूले चलाइनछे उसले के गरिछ फेरि पूर्णिमालाई दिएछ त्यो पैसा चाहिँ पूर्णिमालाई दिएछ कति 24,000 है सेम सम भनेको 24,000 नै दिई सेम रेटमा दिई
12.5% ब्याज दरमै दिए हैन। तर फरक के रहेछ भन्दाखेरि बट कम्पाउन्डिङ एनुअल्ली भनेको कम्पाउन्ड इन्ट्रेस्टमा दिइछे। ठीक छ। What will be the profit gained by Goody after 3 years? 3 वर्ष पछाडि गुड्डीले कति फाइदा कमाउँछ यदि गुड्डीले चाहिँ ब्याङ्कमा सिम्पल इन्ट्रेस्ट तिर्ने अरे। हेर्नुस् है, गुड्डीले दिमाग लगाइछे। गुड्डीले के गरिछे, ब्याङ्कबाट पैसा ल्याइछे, ब्याङ्कसँग चाहिँ अब ब्याङ्कलाई जुन ब्याज तिर्नु पर्यो त्यो चाहिँ सिम्पल इन्ट्रेस्टमा तिर्नु पर्यो गुड्डीले ब्याङ्कलाई हैन। अनि गुड्डीले त्यो पैसा नचलाइकन पूर्णिमालाई दिछे सापट्टि, किनकि पूर्णिमालाई चाहिरहेको थियो। अब पूर्णिमाले चाहिँ लिछे तर कम्पाउन्डिङ एनुअल्ली भनेको कम्पाउन्ड इन्ट्रेस्टमा लिछे पूर्णिमाले त्यो पैसा। भने पूर्णिमाले पनि त अब ब्याज तिर्नु पर्यो नि त गुड्डीलाई। पूर्णिमाले गुड्डीलाई तिर्नु पर्यो। जब पूर्णिमाले गुड्डीलाई तिर्छे तब गुड्डीले फेरि कसलाई तिर्छे ब्याङ्कलाई तिर्छे। भनेपछि यहाँ के भनेको छ भन्दाखेरि व्हाट विल बी द प्रॉफिट गेन्ड बाइ गुड्डी। गुड्डीले कति पैसा कमाउँछ अरे, क्या कति फाइदा कमाउँछ त्यहाँबाट। मानिलिउँ पूर्णिमाले 2000 रुपियाँ चाहिँ गुड्डीलाई दिनु पर्यो भने हैन, गुड्डीले चाहिँ ब्याङ्कलाई 1500 मात्रै दि भने उसलाई त 500 रुपियाँ फाइदा हुन्छ। भनेपछि हामीले ब्याज निकाल्नु पर्यो नि त हैन। यहाँ त डाइरेक्ट के भनेको छ, प्रोफिटै भनेको छ। यहाँ कहिलेकाहीँ व्हाट विल द प्रॉफिट और लस पनि भन्न सक्थ्यो। यहाँ प्रोफिट भइरहेको छ भन्नुको मतलब के हो कि पूर्णिमाले जति पैसा दिन्छ गुड्डीलाई त्यसमा अलिकति चाहिँ गुड्डीलाई के हुन्छ, बच्छ। अनि त्यो पैसा चाहिँ ब्याङ्कलाई दिन्छ, बाँकी पैसा ब्याङ्कलाई दिन्छ, अलिकति चाहिँ बच्छ, फाइदा हुने रहेछ गुड्डीलाई। भनेपछि त्यही निकाल्नु भनेको छ। भनेपछि सिम्पल एउटा निकाल्नु पर्यो सिम्पल इन्ट्रेस्ट, अर्को निकाल्नु पर्यो कम्पाउन्ड इन्ट्रेस्ट। सिम्पल इन्ट्रेस्ट भनेको गुड्डीले ब्याङ्कलाई तिर्ने, कम्पाउन्ड इन्ट्रेस्ट भनेको पूर्णिमाले गुड्डीलाई तिर्ने। ठीक छ। हेलो हजुर सर, ठिकै छ सर। कथा सुने जस्तो लाग्यो क्या हो। ल गरौँ है एकदम। सर हजुर, यो कम्पाउन्डिङ एनुअली भनेको गुड्डीले पूर्णिमालाई दिएपछि आफूसँग बाँकी हुने है। कम्पाउन्डिङ एनुअल्ली भनेको यो कम्पाउन्ड इन्ट्रेस्टको कुरा भन्ने खोजेको क्या। भनेको ब्याज चाहिँ वर्ष वर्षमा दिनु पर्यो भन्न खोजिरहेको छ क्या। कसले भन्दाखेरि यो हाम्रो के अरे गुड्डीले पूर्णिमाले क्या। पूर्णिमाले चाहिँ गुड्डीलाई दिनु पर्यो क्या पैसा ब्याज। गुड्डीले ब्याङ्कबाट पैसा लि अनि ब्याङ्कबाट सापट्टि लि, त्यो सापट्टि लिएको पैसा पनि गुड्डीले फेरि कसलाई दि, पूर्णिमालाई दि क्या सापट्टिमै। डाइरेक्ट पूर्णिमाले ब्याङ्कबाट लिएको भए हुन्थ्यो, तर पूर्णिमालाई ब्याङ्कबाट लिन आउँदैन रहेछ। गुड्डीले ब्याङ्कबाट लि अनि पूर्णिमालाई दि, त्यस्तो भयो क्या कुरा। भनेपछि अब पूर्णिमाले त कसलाई तिर्नु पर्यो, गुड्डीलाई तिर्नु पर्यो। गुड्डीले कसलाई तिर्नु पर्यो, ब्याङ्कलाई तिर्नु पर्यो। अब यो केसमा चाहिँ गुड्डीलाई फाइदा भएछ। ल प्रिन्सिपल दिएको छ हामीलाई दुईटै केसको लागि 24,000 हो। हेर्नुस्, ब्याङ्कबाट गुड्डीले पनि सर कम्पाउन्ड एनुअली भनेको सीआई हुन्छ जहिले पनि। जहिले पनि यस्तो कम्पाउन्डेड एनुअली, कम्पाउन्डेड सेमी एनुअली, कम्पाउन्डेड क्वार्टरली यस्तो आउने बित्तिकै जहिले पनि कम्पाउन्ड इन्ट्रेस्ट हो। यदि त्यस्तो भनेको छैन भने चाहिँ सिम्पल इन्ट्रेस्ट हुन्छ। कुरा बुझ्यौ? हजुर सर बुझेँ। ल प्रिन्सिपल 24,000 छ। रेट पनि सेम छ, दुईटैको लागि रेट सेम छ 12.5% पर एनम। टाइम दुईटैको लागि 3 इयर्स हो, 3 वर्षै हो हैन। गुड्डीले पनि 3 वर्षपछि दिनुपर्छ ब्याङ्कलाई ब्याज, पूर्णिमाले पनि गुड्डीलाई 3 वर्षपछि दिनुपर्छ। भनेपछि हेरौँ, फर सिम्पल इन्ट्रेस्ट यस आई मात्रै लेखेँ मैले। सिम्पल इन्ट्रेस्ट भनेको पिटिआर बाई 100 यो छ 24,000 इन्टु टाइम छ 3 वर्ष, रेट छ 12.5 बाई 100 कति हुन्छ निकाल्नुहोस् है। यो सिम्पल इन्ट्रेस्ट भनेको 9000 हुन्छ सर। 9000 आयो सिम्पल इन्ट्रेस्ट। ल 9000 आयो। यो भनेको के हो अरे, गुड्डीले ब्याङ्कलाई तिर्नु पर्ने कति हजार रुपियाँ, 9,000 रुपियाँ। डिभाइड बाइ 100 गर्ने त 900 आउँछ त। डिभाइड बाइ 100 गरेर आएको होला। 24,000 इन्टु 3 इन्टु 12.5 डिभाइडेड बाइ 100 गर्ने हो भने 9,000 नै आउँछ। अब कम्पाउन्ड इन्ट्रेस्ट हेर्नुहोस्,
कम्पाउन्ड इन्ट्रेस्ट भनेको फर्मुला पी 1 प्लस आर बाई 100 को पावर टी माइनस 1 भनेपछि प्रिन्सिपल छ सेम 24,000 रेट छ कति 12.5% 12.5% डिभाइडेड बाई 100 को पावर 3 माइनस 1 ल यो टेङटुङ क्यालकुलेटरमा हाल्ने हुने आउने रहेछ कति 24,000 1 plus 12.5 divided by 100 को power 3 minus 1 10,171.875 आयो। अब यो भनेको चाहिँ के हो पूर्णिमाले गुड्डीलाई दिने पैसा अब तिर्नुपर्ने पैसा हेर्नुहोस् ल 10,171 रुपियाँ 0.875 भनेको छ भनेपछि 10,171 रुपियाँ 0.80 पैसा भनौँ न अब यसलाई 1 रुपियाँ बढाउने हो भने 172 रुपियाँ नै हुन्छ भनेपछि पूर्णिमाले चाहिँ 10,171 रुपियाँ गुड्डीलाई दिन्छे गुड्डीले चाहिँ 9,000 रुपियाँ ब्याङ्कलाई तिर्नु पर्यो किनकि ब्याङ्कले ब्याज त सिम्पल इन्ट्रेस्टमा लिइरहेको छ भने चाहिँ 9,000 रुपियाँ भनेपछि सो चाहिँ गुड्डीलाई फाइदा भयो कि भएन भन्नु त भयो सर फाइदा भयो नि त हैन आखिर गुड्डीले निकालेको पैसा ब्याङ्कबाट गुड्डीले तिर्नु पर्यो ब्याङ्कलाई अब गुड्डी त केही पनि गर्नु परेन ब्याङ्कबाट पैसा निकालेर निकाली पूर्णिमालाई दि भनेपछि 3 वर्षमा कति रुपियाँ फाइदा भएछ व्हाट इज द प्रॉफिट भनेको छ प्रॉफिट भनेको के भएछ भन्दाखेरि यो केसमा हेर्नुस् कम्पाउन्ड इन्ट्रेस्ट माइनस सिम्पल इन्ट्रेस्ट भनेको प्रॉफिट भयो भन्नुको मतलब 10,171.875 माइनस 9,000 गर्ने भने कति आयो 10,171.875 माइनस 9,000 भनेको 1171.875 आयो यति फाइदा भएछ है 1171.875 अब हाम्रो अप्सनमा हेर्नुस् के छ सर ल अप्सन 11 सी हुन्छ हो अप्सन सी हुन्छ है 1172 किनकि यो भनेको लगभग कति हो 1172 नै हो हैन त्यही भएर यो हाम्रो अप्सन सी भयो ठीक छ यो क्वेशन बुझ्नु भयो सबैजनाले बुझिन्छ कसैले काहीँ एउटा भुसुनाको टाउको चाहिँ दिन बुझेको छ भने भन्नुस् है छैन सर ल ठिक छ अब हामी नेक्स्ट क्वेशनमा जाउँ 8 नम्बर थियो 9 नम्बरमा ल पूजा अलि पूजा saved rupees 50,000 in a bank. Eight percentage per annum if interest is compounded and on a half yearly basis what will be the compound interest
and compound amount, sorry, compound interest मात्रै निकाल्नुहोस् न त ल, compound interest after 2 years भनेको छ। अप्सन ए मा दिएको छ 8492, अप्सन बी मा दिएको छ 8495, 8498 र 8500। यति चारवटा अप्सन छ है ल। निकाल्नुहोस् है, यो एकदम सिम्पल। के छ क्वेसनमा केही दम छैन। हेर्नुहोस्, पूजा श्रेष्ठजीले चाहिँ हाम्रो 50,000 रुपियाँ चाहिँ के गर्नुभएछ, जम्मा गर्नुभएछ ब्याङ्कमा। सेभ गर्नु भनेको के हो, सेभिङ एकाउन्टमा राख्नु भन्न खोजेको। जम्मा ब्याङ्कमा 3टा एकाउन्ट हुन्छ हैन, हामी भन्छौँ बचत खाता, चल्ती खाता र मुद्दती खाता, फिक्स्ड डिपोजिट, करेन्ट डिपोजिट र सेभिङ डिपोजिट हैन। हो, अब 50,000 रुपियाँ चाहिँ के गर्नुभएछ, बचाएर राख्नु भएछ ब्याङ्कमा। कति पर्सेन्ट ब्याज दरमा, 8% ब्याज दरमा, 8% पर एनम। इफ इन्ट्रेस्ट इज कम्पाउन्डेड अन हाफ इयरली बेसिस भनेको ब्याङ्कले ब्याज चाहिँ 6 महिनामा जोड्छ अरे क्या, 6 महिनामा दिन्छ ब्याज हाफ इयरली भने 2 वर्ष पछाडि कम्पाउन्ड इन्ट्रेस्ट कति हुन्छ निकाल्नुहोस् भनेको छ। निकाल्नुहोस् कति हुन्छ। निकाल्नुहोस् एनीबडी। आवाज आइरहेको छैन? सर निकालिरहेछु। ए म त कोही बोल्दैन, नेट गयो कि क्या हो भनेको। एउटाले अर्को बोल्छ भनेर चुप लागेर बस्छ, अर्कोले अर्को बोल्छ भनेर चुप लागेर बस्छ, लास्टमा सबैजना चुप लाग्छन्। सर मेरो त 8320 आउँछ त्यो आन्सर। 8320 आयो? हेरौँ न त, के थाहा अप्सन पनि रङ हुन सक्छ कि हैन। अब क्याल्कुलेटर तपाईँले थिच्न मिस्टेक पो गर्नुभएको हो कि। ल हेर्नुहोस्, प्रिन्सिपल छ कति अरे ₹50,000, यति प्रिन्सिपल भयो। रेट छ 8% पर एनम, तर के अरे कम्पाउन्डेड हाफ इयरली, कम्पाउन्डेड हाफ इयरली, हाफ इयरली अथवा सेमी एनुअल्ली भन्नु एउटै हो है, 6 महिनाको भन्नु हुन्छ। र टाइम दिएको छ 2 वर्ष। त्यसो भए हाम्रो कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला हामीलाई थाहा छ, P1 + R/100 को पावर T - 1। प्रिन्सिपल छ 50,000, 1 + 8/100 को पावर 2 - 1। म थिच्दैछु क्याल्कुलेटर। 1 + 8/100 को पावर 2 - 1। 8320 आयो त है मेरो पनि। ए सरी है, तपाईँलाई एउटा कुरा भन्नै बिर्सेछु नि त मैले। यहाँ हेर्नुहोस्, यहाँ क्वेसनमा के छ, हाफ भएपछि हाफ इयरली छ। हाफ इयरली भनेपछि के हुन्छ जहिले पनि 1 + MR/2/100। नाइ, फेरि तपाईँले के बुझ्नु भयो यहाँ सुन्नु। त्यो भनेको चाहिँ तपाईँलाई यदि टाइम चाहिँ तपाईँलाई इयर र मन्थमा दिएको छ भने चाहिँ त्यो 1 + MR वाला हेर्नुहोस्, यहाँ टाइम कति दिएको छ, 2 इयर्स दिएको छ हो। भनेपछि यसमा त्यो MR वाला फर्मुला युज गर्ने होइन, यसमा सिम्पल नर्मल फर्मुला। तर हाफ इयरली भनेको छ भन्नुको मतलब के हो, यसले भन्न खोजेको 6 महिनामा दिन्छ, सेमी एनुअल्लीमा दिन्छ भने हामीले रेटलाई जहिले पनि हाफ गर्ने, आधी गर्ने र टाइमलाई जहिले पनि के गर्ने, डबल गर्ने।
ठिक छ। टाइमलाई किन डबल गर्ने भन्दाखेरि हेर्नुहोस् 1 वर्षमा कतिवटा महिना हुन्छ, कतिवटा 6 महिना हुन्छ, दुईटा दुईटा 6 महिना हुन्छ। त्यही भएर यहाँ हाफ इयरली भनेको छ नि त। हाफ इयरली भनेको 6 महिना, 1 वर्षमा कतिवटा 6 महिना हुन्छ, दुईटा 6 महिना हुन्छ। त्यही भएर टाइमलाई हामीले 2 ले डिभाइड गर्छौँ क्या, 2 ले सरी मल्टिप्लाई गर्छौँ क्या, टाइमलाई चाहिँ डबल बनाउँछौँ, टाइम चाहिँ डबल हुन्छ। अनि रेट चाहिँ हाफ हुन्छ, किनकि यहाँ 8% पर एनम भनेको छ, भनेको वर्षको 8%, भनेपछि 6 महिनाको कति हुन्छ, 4% हुन्छ होइन, 8/2। त्यही भएर रेटलाई चाहिँ हाफ गर्ने भनेको। त्यही भएर यहाँ चाहिँ r/, के हुनु, रेटलाई हाफ गर्दा के हुन्छ, r/2 हुन्छ। यो 2r यहाँ मल्टिप्लाई भयो होइन, r/2 भयो। टाइम चाहिँ यहाँ के हुन्छ, मल्टिप्लाई हुन्छ, 2t भयो। टाइमको ठाउँमा अगाडि t थियो भने अब यहाँ के हुन्छ, 2t हुन्छ, टाइम डबल भयो। भनेपछि 2 × 2 भयो, यहाँ r/200 भयो। ल अब चाहिँ क्यालकुलेटर थिच्नुहोस् न, कति आउँछ। कुरा बुझ्नुभयो कि बुझ्नु भएन सबैजनाले? शेषीमाजी हजुर सर, कुरा बुझ्नुभयो? बुझेको सर। नबुझिकन बुझे भन्न पाइँदैन है। ल ठिक छ, फेरि एकचोटि भन्दैछु। यदि कम्पाउन्डेड सेमी एनुअल्ली छ भने के गर्ने अरे, रेटलाई हाफ गर्ने, टाइमलाई डबल गर्ने। किनकि सेमी एनुअल्ली भनेको 6 महिना हो। 1 वर्षमा कतिवटा 6 महिना हुन्छ, दुईटा 6 महिना हुन्छ। त्यही भएर टाइमलाई 2 ले मल्टिप्लाई गर्ने र रेटलाई के गर्ने, 2 ले डिभाइड गर्ने। अप्सन ए आयो, ए आयो सर। अप्सन ए आयो। हजुर सर। 8492.9 आएको हो यो। ल भनेपछि हेर्नुहोस्, हाम्रो अप्सन ए आएछ। अप्सन ए इज द करेक्ट एन्सर। ल मैले यो क्वेसन सकेँ है। अब अर्को क्वेसनमा गएमा, what will be the difference between interest compounded yearly and half yearly on the sum of rupees 14,000 for 3 years at 12% per annum. अप्सन ए मा दिएको छ 200 रुपियाँ, 190 रुपियाँ, 180 रुपियाँ र 150 रुपियाँ। ल के भनेको छ भन्दाखेरि 14,000 रुपियाँ छ अरे प्रिन्सिपल, टाइम छ 3 इयर्स, रेट छ 12% पर एनम होइन, वार्षिक 12% ब्याज दर भनेको। भनेपछि हामीलाई के निकाल्नु भनेको छ, डिफरेन्स निकाल्नु भनेको छ। के को डिफरेन्स, ब्याजको डिफरेन्स, इन्ट्रेस्टको डिफरेन्स। एकचोटि कम्पाउन्डेड इयरली हुँदा र अर्कोचोटि कम्पाउन्डेड हाफ इयरली हुँदा। कुरा बुझ्नुभयो? एकचोटि कम्पाउन्डेड इयरली हुँदा भनेको वर्ष वर्षमा ब्याज दिँदा, र अर्कोचोटि कम्पाउन्डेड हाफ इयरली भनेको के हो, 6 महिनामा ब्याज दिँदा। भनेपछि यो दुईटाको ब्याज निकाल्ने अनि के गर्ने, डिफरेन्स निकाल्ने भनेको एउटाबाट अर्को सबट्र्याक्ट गर्ने, त्यो नै हाम्रो के हुन्छ, एन्सर हुन्छ। भनेपछि यहाँ हेर्नुहोस् है, प्रिन्सिपल छ 14,000 टाइम छ 3 इयर्स, रेट छ 12%
परेन। ल गर्नुहोस् त वेन कम्पाउन्डेड इयरली र वेन कम्पाउन्डेड हाफ इयरली कति आउँछ निकाल्नुहोस्। सर मेरो त 48077 आयो एन्सर। डिफरेन्स 0.71 हजुर डिफरेन्सेस 48077.71। ल यो पहिला कम्पाउन्डेड इयरली गर्दा कति आयो कम्पाउन्ड इन्ट्रेस्ट भन्नु त। 5668.99। त्यस्तै वेन कम्पाउन्डेड हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट भनेको P1 प्लस को पावर T माइनस। अब यहाँ हेर्नुहोस् मेरो साउन्ड इको आइरहेको हो। कसको माइक अन भयो? आएको छैन सर। हेलो आएको छैन र ठिक छ। यहाँ हेर्नुहोस् अब हामीलाई के भनेको छ कम्पाउन्डेड हाफ इयरली भनेको के हो ब्याङ्कले 6 महिनामा ब्याज दिन्छ। यस्तो बेलामा के गर्ने अरे गुड्डी सर त्यो समयलाई 2 इन्टु गरिदिने। समयलाई डबल गर्ने अनि रेटलाई हाफ गर्ने। रेटलाई हाफ गर्ने। भनेपछि समयलाई डबल गर्ने 2 ले मल्टिप्लाई गरे 2 भनेको डबल भयो हैन। रेटलाई चाहिँ मैले के गरे r लाई मैले r/2 लेखेँ यहाँ पनि 2 आउने भयो। भनेपछि यो छ 14000 r कति छ 12% छ हैन। 12/200 को पावर 2 इन्टु टाइम कति हो 3 वर्ष हो। 3 भनेपछि 2 3 जा 6 माइनस 1 ल यो कति आयो 5000 की लाइनमा 861 छ त्यही गर्दा त 12/200 को पावर 6 माइनस 1 5859.26 आयो है हाम्रो हैन। यति नै आयो नि सबको। क्यालकुलेटर थिच्नु छ है राम्रो तरिकाले नत्र फेरि जाला नि इन्ट्रान्स। आयो सर यही नै आयो मैले मिस्टेक गरेँ। डिफरेन्स कति हुन्छ भन्दाखेरि यो ठुलो माइनस सानो गर्नुस् कति आउँछ यो 5859.26 माइनस 5668.99 190.27। त्यसो भए हाम्रो अप्सन के रहेछ अप्सन बी रहेछ। कुरा बुझ्नुभयो। बुझ्नु सर। तपाईलाई यो हाफ इयरली सेमी एनुअली यस्तो सोधिराख्छ है यस्तो तपाईलाई घुमाउनलाई किनकि अलिकति यो अलि नर्मल लेभल भन्दा अलि एक स्टेप माथिको हो नि त क्वेसन। त्यही भएर यस्तो खाले क्वेसनहरु तपाईहरुलाई धेरै सोध्न सक्छ इन्ट्रान्सको बेलामा। ठीक छ। ओके सर। ल अब अर्को नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर यो कति थियो
10 थियो है 11 मा छौं न कुन क्वेशन दिनु तपाईलाई भन्दा the compound interest on the sum of money in 2 years at the rate of 10 percentage per annum will be rupees 420 more than simple interest. Find the sum. Option A मा छ तपाईको 40,000. Option B मा छ 42,000. Option C मा छ 45,000 र option D मा छ 48,000. ल के भनेको छ क्वेशनले हेर्नुस् है एउटा सर्टेन पैसा रहेछ प्रिन्सिपल रहेछ हैन त्यही प्रिन्सिपललाई हामीले यहाँ के भनेको छौं सम भनेको छौं एसयुएम सम अब यही सम त लास्टमा निकाल्नु भनेको छ प्रिन्सिपल एमाउन्ट हामीले निकाल्नु पर्ने छ भने सर्टेन पैसा रहेछ त्यो पैसा चाहिँ बैंकमा गएर जम्मा गरियो कति वर्षसम्म 2 वर्ष 2 वर्ष जम्मा गरियो बैंकले ब्याज दर 10% पर एनममा दियो हैन भने will be rupees 420 more than the simple interest भनेको जुन पैसा तपाईले बैंकमा जम्मा गरेर कम्पाउन्ड इन्ट्रेस्ट लिनु भएको थियो त्यो कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ सिम्पल इन्ट्रेस्ट भन्दा 420 रुपैयाँ चाहिँ के भएछ बढी भएछ सर इन्टु गर्छन् कि यस्तो बेला प्लस गर्छन् त्यो मोर भएको बेलामा मोर भनेको के हो बढी हुनु हैन जस्तो तिमीसँग तिम्रो भाइ भन्दा 50 रुपैयाँ बढी छ भनेको कति रुपैयाँ के गर्ने हो मल्टिप्लाई गर्ने हो कि 50 रुपैयाँ धेरै छ भन्दाखेरि कति हो यस प्लस गर्ने हो यसरी बुझ क्या तिमी कन्फ्युजन भयो भने नि यसरी बुझ्नुपर्छ कुराहरुलाई रिलेट गरेर ल भन्नुको मतलब क्वेशनले के भनिरहेको छ भन्दाखेरि कम्पाउन्ड इन्ट्रेस्ट भनेको चाहिँ के हो अरे यदि सिम्पल इन्ट्रेस्टमा मैले 420 रुपैयाँ जोडे भने हाम्रो कति हुन्छ कम्पाउन्ड इन्ट्रेस्ट हुन्छ हो कि हैन क्वेशनले यही भनेको अनि निकाल्नु के भनेको छ प्रिन्सिपल p इज इक्वल टु व्हाट ठीक छ अब हेर्नुस् तपाईले के गर्नु पर्यो यो कम्पाउन्ड इन्ट्रेस्ट निकाल्नु पर्यो र यो सिम्पल इन्ट्रेस्ट पनि निकाल्नु पर्यो अब तपाईको प्रिन्सिपल त छैन p को भ्यालु त छैन कम्पाउन्ड इन्ट्रेस्ट त निक्लिदैन तर यो कम्पाउन्ड इन्ट्रेस्ट एउटा इक्वेसन भन्छ p को टर्ममा यसरी निक्लिन्छ यो सिम्पल इन्ट्रेस्ट पनि p को टर्ममा निक्लिन्छ अनि यहाँबाट तपाईले p को भ्यालु निकाल्न सक्नुहुन्छ ट्राई गर्नुस् त यो बुझेर नभलेको सर ए यसरी हामीले सिम्पल इन्ट्रेस्ट निकाल्यौं ptr/100 कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला हाल्यौं दुईटैको भ्यालु चाहिँ हाम्रो एउटा p को टर्ममा आयो र जुन इक्वेसन 1 छ कम्पाउन्ड इन्ट्रेस्ट इक्वल टु सिम्पल इन्ट्रेस्ट प्लस 420 त्यसमै हामीले भ्यालु पुट गर्यौं प्रिन्सिपल निकाल्यौं हाम्रो आयो 42000 अप्सन बी इज द करेक्ट एन्सर ठीक छ ल त्यसो भए अब हामी क्वेशन नम्बर 12 मा छौं at what rate percent per annum compound interest
will rupees 576 amounts to rupees 625 in 2 years. कति पर्सेन्टेज रेटमा भनेको छ हैन रेट हामीले निकाल्नु पर्ने छ भनेपछि 4.5% फर्स्ट अप्सन 4.16% अर्को अप्सन 5% अर्को अप्सन 5.16% अर्को अप्सन ल क्वेशन त सबैजनाले बुझ्नु भएको छ कि छैन हेलो So your second line. ल बुझाउँदैछु Rupees. At what rate percentage per annum compound interest will rupees 576 amount सर मेरो त 4 आउँछ त मेरो त 4 मात्रै आयो पोइन्टमा आएन ए ठीक छ ल हेरौँ न त यहाँ 576 छ यहाँ 625 छ अब यो 576 भनेको कुन पैसा हो रुपीस 625 भनेको कुन पैसा हो यो हामीलाई थाहा हुनु पर्यो हो अनि हामीले निकाल्नु के भनेको छ रेट रेट इज इक्वल टु व्हाट भनेपछि रेट इज इक्वल टु व्हाट एट व्हाट रेट पर्सेन्टेज पर एनम कम्पाउन्ड इन्ट्रेस्ट विल रुपीस यति एमाउन्ट्स टु यति भनेको जुन 576 रुपैयाँ छ यो 576 रुपैयाँ चाहिँ बढेर के हुने रहेछ एमाउन्ट हुने रहेछ कति यति भनेपछि हामीलाई एमाउन्ट कम्पाउन्ड एमाउन्ट थाहा भइसक्यो रुपीस 625 र जुन यो 500 यो भनेको के भयो प्रिन्सिपल भयो 576 चाहिँ बढेर कति हुन्छ अरे 625 हुन्छ भनेपछि 576 मा सर्टेन ब्याज जोडिन्छ त्यो ब्याज जोडेर 625 हुन्छ कति वर्षमा 2 वर्षमा भनेपछि हामीलाई प्रिन्सिपल दिएको छ रुपीस 576 र टाइम दिएको छ 2 वर्ष अब रेट निकाल्नु पर्ने Hello, sir. रेट कति छ थाहा छैन टाइम कति छ 2 वर्ष भनेपछि 625 by 576 यहाँ आउने भयो 100 प्लस r by 100 को स्क्वायर हुने भयो हो अब यो 625 डिभाइडेड बाइ 76 यो स्क्वायर गर्दा के हुन्छ स्क्वायर रुट हुन्छ 100 प्लस r by 100 भनेपछि स्क्वायर रुट अफ 625 भनेको 25 हो 576 को स्क्वायर रुट कति हो 24 100 प्लस r by 100 अहिले मैले गरेको यो लाइन त बुझ्नु भयो नि सबैले योबाट यो लेखेको यस सर सर डाइरेक्ट गर्दा पनि हुन्छ 625 डिभाइडेड बाइ 576 त्यसरी गर्दा पनि भयो 24 को स्क्वायर हो हेर्नु 625 भनेको के हो 25 को स्क्वायर हो 576 भनेको 24 को स्क्वायर हो त्यही भएर मैले यो दुईटैलाई यसरी रुट भन्दा बाहिर निकाले 24 by 24 को यो स्क्वायर भयो स्क्वायर रुट क्यान्सल भएर 24 by 25 आउँछ हाम्रो मैले डाइरेक्ट त्यही लेखेको है ल हेर्नुस् अब यो 100
यता आएर मल्टिप्लाई भयो यहाँ मल्टिप्लाई भयो 25/24 into 100 is equal to 100 plus r भयो और 25/24 यो 100 द्वारा के हुन्छ सबट्र्याक्ट हुन्छ -100 is equal to r भनेपछि यहाँबाट r कति आउँछ निकाल्नुस् 2500/24 भनेको 104.16 minus 100 यो भनेको 4.16% आयो ठीक छ सर त डाइरेक्ट गर्दा एक्युरेट आउँदो रहेछ है आन्सर यसरी गर्नुपर्छ डाइरेक्ट गर्दाखेरि एक्युरेट चाहिँ आउँदैन तर लगभग टेन्टेटिभ चाहिँ आउँछ लगभग टेन्टेटिभ चाहिँ आउँछ एक्युरेट चाहिँ आउँदैन त्यसरी किनकि पोइन्ट हुन्छ नि त त्यसमा तपाईले पोइन्टमा सबै भ्यालु लेख्नु भएको हुँदैन नि त जस्तो पोइन्टमा पोइन्ट पछि दुईटा डेसिमल तीनटा डेसिमलमा भ्यालु मात्रै लिनुहुन्छ अब त्यहाँ कति देखाउँछ क्याल्कुलेटरमा 4-5 वटा हुन्छ अझै तपाईको क्याल्कुलेटरमा देखाउँदा पनि देखाउँदैन सबै त पाइको भ्यालु हाल्नुस् त 22/7 4-5 वटा देखाउँछ त्यो 22/7 को छ नि डेसिमलको भ्यालु 1000 वटा 2000 वटा भन्दा पनि बेसी छ अहिलेसम्म कति वटा छ थाहा पनि छैन इन्फाइनाइट छ डेसिमल पछिको भ्यालु हो त्यो भ्यालुले के गर्छ भन्दाखेरि अगाडिको भ्यालुलाई बढाइराख्छ क्या त्यही भएर त्यसरी गर्दा पनि हुन्छ तर यो एन्सरमा कन्फ्युजिङ हुन सक्छ भनेर मैले चाहिँ यो पाली एकदम उयो गरेको के डेसिमलमा नलगिकन गरेको पोइन्टमा नलगिकन भने चाहिँ हाम्रो रेट आयो 4.16% त्यही भएर हाम्रो अप्सन बी रहेछ करेक्ट एन्सर पुरा बुझ्नुभयो ठीक छ यस सर राइट त्यसो भए हामी क्वेशन नम्बर 13 मा जाउँ find the compound interest of rupees 50,000 for 3 years if the rates of interest for 3 years are 4%, 5%, and 6% per annum respectively. ल कति हुन्छ त कम्पाउन्ड इन्ट्रेस्ट निकाल्नु पर्ने छ तपाईहरुले तपाईको अप्सन ए मा छ 7000 अप्सन बी मा छ 7576 अप्सन सी मा छ 7876 र अप्सन डी मा छ 7676 क्वेशन त बुझ्नु भएको छ सबैजनाले कसैले नबुझ्नु भएको छ भने भन्नुस् कम्पाउन्ड इन्ट्रेस्ट निकाल्नु भनेको छ 50000 रुपैयाँको भन्छ 50000 के हो प्रिन्सिपल अमाउन्ट दिएको छ p = कति 50000 टाइम दिएको छ 3 इयर्स तर यो केसमा रेट चाहिँ तीनटा दियो R1 दियो 4%, R2 दियो 5% र R3 दियो 6%। भनेको मतलब हेर्नुस् के भनेको छ इफ द रेट अफ इन्ट्रेस्ट फर 3 इयर्स भनेको यो जुन 4% छ यो पहिलो वर्षको लागि फर्स्ट इयरको लागि 4%, दोस्रो वर्षको लागि 5% र तेस्रो वर्ष थर्ड इयरको लागि
6% चाहिँ ब्याज दर रहेछ। अब तपाईलाई के निकाल्नु भनेको छ कम्पाउन्ड इन्ट्रेस्ट निकाल्नु भनेको छ। ठीक छ यहाँसम्म क्लियर भयो हैन हाम्रो अगाडिको क्वेशनमा के हुन्थ्यो भन्दाखेरि रेट दिएको हुन्थ्यो 5% र टाइम दिएको हुन्थ्यो 3 इयर्स हो भनेपछि हरेक वर्ष 5% इन्ट्रेस्ट रेट हुन्थ्यो त्यति बेला अगाडिको क्वेशन नर्मल क्वेशन्सहरुमा। तर यो क्वेशनमा के छ हरेक वर्ष इन्ट्रेस्टको जुन रेट छ ब्याज दर छ त्यो चेन्ज भइरहेको छ। एकचोटी 4% अर्को वर्ष 5% अर्को वर्ष 6% भनेपछि तपाईलाई कम्पाउन्ड इन्ट्रेस्ट निकाल्नु पर्ने छ हो। भनेपछि तपाईलाई मैले एउटा फर्मुला लेखाएको थिएँ यदि कम्पाउन्ड इन्ट्रेस्ट रेट जुन रेट छ रेट डिफरेन्ट भयो भने कुन फर्मुला युज गर्ने थाहा छ 1 plus R1 divided by 100 1 plus R2 divided by 100 त्यस्तै। यस त्यो फर्मुला युज गर्नु पर्यो। अब हेर्नुस् हाम्रो कम्पाउन्ड एमाउन्ट भनेको कि कम्पाउन्ड इन्ट्रेस्ट भनेको कम्पाउन्ड इन्ट्रेस्ट भनेको त्यही भएर -1 लास्टमा हुन्छ भनेपछि प्रिन्सिपल 1 plus R1 हजुर टाइम के टाइम सबैमा फरक हुन्छ 1 2 3 हुन्छ। म भन्छु T1 1 plus R2 by 100 T2 1 plus R3 by 100 T3 तीनटा डिफरेन्ट टाइम हुन्छ हो। अब हाम्रो टोटल टाइम छ 3 वर्ष। यो टोटल टाइम भनेको के हुन्छ T1 plus T2 plus T3 हुन्छ जहिले यो याद राखिराख्नु पर्दैन यो सिम्पल कुरा भइहाल्यो। भनेपछि यहाँ हेर्नुस् है यो जुन R1 र यहाँ T1 छ मतलब इन्ट्रेस्ट रेट R1 हुँदाखेरि टाइम चाहिँ कति थियो भनेर भनेको हो क्या। इन्ट्रेस्ट रेट R2 हुँदा टाइम कति थियो इन्ट्रेस्ट रेट R3 हुँदाखेरि टाइम चाहिँ कति सम्मको लागि R3 थियो भन्न खोजेको। जस्तो यो केसमा 4% ब्याज दर कति वर्षको लागि छ भन्नु त 4% ब्याज दर कति वर्षको लागि छ 1 वर्षको लागि छ। फर्स्ट इयरको लागि 4% हो त्यही भएर 1 वर्ष भयो। R2 जुन 5% छ त्यो कति वर्षको लागि छ 2 वर्षको लागि छ। नो सर 5 वर्षको लागि 5 वर्षको लागि भन्नु ए R2 सर R2 एकै वर्षको अर्को वर्षको हो सर 5% को 2 हो यहाँ सुन्नुस् न भन्छु तपाईलाई म भन्दै जान्छु 4% ब्याज दर भनेको फर फर्स्ट इयर पहिलो वर्षको लागि। त्यही भएर टाइमको भ्यालु कतिवटा T1 भनेको के हो कति वर्ष भनेको क्या कति टाइम भनेपछि 1 वर्ष भयो। त्यही भएर T1 को भ्यालु कति हुने रहेछ 1 हुने रहेछ। त्यस्तै R2 भनेको 5% छ। अब त्यो कति वर्षको लागि हो त 5% ब्याज दर भन्नु त कति वर्षको लागि हो सेकेन्ड इयरको लागि हो। सेकेन्ड इयरमा कति वर्ष हुन्छ कति दिन हुन्छ त्यही 365 दिन हुन्छ भनेपछि T2 भनेको पनि 1 वर्ष नै हो र T3 भनेको पनि 1 वर्ष नै हो। यदि तपाईले हेर्नुस् यहाँ यो रिलेसन हेर्नुस् टोटल टाइम भनेको 3 वर्ष T1 1 वर्ष T2 1 वर्ष T3 1 वर्ष यो तीनटै टाइम जोड्नु भयो भने 3 वर्ष आउँछ कि आउँदैन आउँछ नि त्यसरी पनि हेर्न सक्नुहुन्छ। अथवा यहाँ तपाईले कसरी पनि हेर्न सक्नुहुन्छ भन्दाखेरि फर सेकेन्ड इयर भनेको छ फर 2 इयर्स भनेको छैन त फर सेकेन्ड इयर चाहिँ भनेको छ क्या। भनेको दोस्रो वर्षको लागि भनेको 2 वर्षसम्म थोडी भनेको छ। दोस्रो वर्षको लागि दोस्रो वर्षमा पनि त कति दिन हुन्छ त्यही 365 दिन त हुन्छ। त्यो 365 दिन भनेको कति वर्ष हो 1 वर्ष हो। त्यही भएर टाइम भनेको 1 इयर। कुरा बुझ्नुभयो कुरा बुझ्नु भएन अझै बुझ्यौं सर ठीक छ हो ल। अब त्यसो भए एन्सर निकाल्नुस् कुरा त बुझिहाल्नु हो त्यसो भए भने एन्सर निकाल्नुस् कति आउँदो रहेछ भ्यालु राख्नुस् ड्याङ कि ड्याङ सबको। ए सरी है यो कम्पाउन्ड इन्ट्रेस्ट यहाँ -1 हुन्छ मैले यहाँ देख्न बिर्सेँ ल।
निकाल्नुस्। कति आयो? मलाई क्यालकुलेटरमा थिचेको छैन है। थिच्नुस् है कति आयो भन्नुस्। सर रुक्नु है, मेरो क्यालकुलेटरै बिग्रे जस्तो छ। ल डिग्री मै दिन्छु। 1 + 4/100 को पावर 1/1। त्यस्तै 1 + सर एकचोटि अप्सन देखाउनुहोस् न। 5 सर अप्सन सी। सर मेरो त अप्सन बी आयो। अप्सन सी आउँछ है। सर अप्सन सी आएछ मेरो। हो गुडी सी नै आउँछ। सी नै आउँछ है। अप्सन सी इज आवर करेक्ट एन्सर। अलिक क्यालकुलेटर राम्ररी थिच्नुस्। ल 7,876 नै आउँछ यो। ठिक छ। अब नेक्स्ट क्वेसन है। यो बुझ्नु भयो नि सबैजनाले? बुझिन सर। अब अलिक सबैको 1 वर्ष राखेर त हो। हजुर सबैको 1 वर्ष राखेर त हो है। हजुर हो। यो क्वेसन नम्बर 13 थियो। 14 मा जाम। A person took a loan of rupees 80 if the rate of compound interest is 4 paisa per rupee per year। ल जाता क्वेसन पनि एकदम बवाल टाइपमा आयो है। अब in how many years will the compound interest be rupees 5,853 many level। ऑप्शन ए 2 years, ऑप्शन बी 3 years, 4 years र 5 years। ल अब क्वेसन हेरौँ है के भनेको छ। एउटा मान्छेले के गरेछ, लोन लिएछ, यति रुपियाँ लोन लिएछ। अनि अब यो लोन त ब्याङ्कबाट लिएको हो भनेपछि ब्याङ्कलाई त अब उसले के गर्नुपर्छ, लोन लिइसकेपछि ब्याङ्कले त ब्याङ्कलाई पनि ब्याज तिर्नुपर्छ। हामीले जसरी हामीले ब्याङ्कमा पैसा राख्छौँ नि, ब्याङ्कमा पैसा राखेपछि ब्याङ्कले ब्याज दिन्छ। त्यस्तै गरी यदि हामीले ब्याङ्कसँग पैसा लियौँ भने ब्याङ्कले पनि हामीसँग ब्याज दिन्छ क्या, होइन? किनकि बराबरै हुनु पर्यो कुरो। तर ब्याङ्कले चाहिँ ब्याज अलिक धेरै लिन्छ, होइन? धेरै जसो यो ब्याङ्कहरूको सिस्टम हो। भनेपछि अब हेर्नुहोस्, एउटा मान्छेले चाहिँ लोन लिएछ 46,875 रुपियाँ।
हो। अनि तपाईलाई रेट अफ इन्ट्रेस्ट दिएको छ 4 पैसा पर रुपी पर इयर भनेको त पर एनमै भयो। भनेपछि हामीलाई मेन इन्ट्रेस्ट जुन ब्याज दर दिएको छ त्यो भनेको 4 पैसा पर रुपी भनेको 1 रुपियाँमा कति पैसा 4 पैसा। कुरा बुझ्नुभयो नि, 1 रुपियाँमा 4 पैसा ब्याज दर दिएको रहेछ। अब हाम्रो अगाडि के हुन्थ्यो 4% हुन्थ्यो हो, 4%, 5%, 6%, 20% यस्तो तरिकाले हुन्थ्यो। तर यो पालि चाहिँ क्वेसन कसरी आयो 4 पैसा पर रुपी 1 रुपियाँको 4 पैसा। भन्जी इन हाउ मेनी इयर्स, अब कति वर्ष पछाडि कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ यति हुन्छ। कति वर्ष पछाडि कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ 5853 रुपियाँ हुन्छ भनेको छ। टाइम निकाल्नु भनेको छ। भन्छ हेर्नुहोस् है हामीलाई के दिएको छ निकाल्नु छ। अब तपाईहरु प्रिन्सिपल दिएको छ 46,875 रुपियाँ यति लोन लिएको हो त्यो मान्छेले हैन। अनि टाइम चाहिँ निकाल्नु भनेको छ। इन्ट्रेस्ट जुन छ कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ 5853 छ र रेट चाहिँ 4 पैसा पर रुपी छ। पर इयर भनेको पर एनम यसरी लेख्दा भइहाल्यो, मतलब वार्षिक ब्याज दर हैन। अब हेर्नुस् क्वेशन एकदम सिम्पल छ। के रे कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला हाल्ने टाइम निकाल्ने हो। तर मेन यहाँ कुरो केले बिगार्दियो रेटले बिगार्दियो हो कि हैन। रेट चाहिँ नर्मल तरिकाले दिएन। 2 आयो मेरो 2 आयो आन्सर 2 आयो ठीक छ। गलत आन्सर हो ए ल अब हेरौँ है 45% भनेको के हो भन्नु त मैले तपाईलाई मिनिङ एकचोटी सम्झाएको थिएँ बुझाएको थिएँ। 45/100 यस 45 पर सेन्ट। सेन्ट भनेको के हो सेन्चुरीबाट आएको हो, त्यही भएर सेन्चुरीबाट सेन्ट आएको भएर हामी त्यसलाई 100 भन्छौँ। पर भनेको डिभाइडेड भन्नुको मतलब के हो भन्दाखेरि 100 रुपियाँमा 45 रुपियाँ 100 भागको 45 भाग भन्न खोजेको बुझ्नुभयो नि। त्यस्तै अब तपाईलाई 4% भन्यो भने 4/100 यसको मिनिङ के भयो 100 रुपियाँमा 4 रुपियाँ भन्न खोजेको। कुरा बुझ्नुभयो। भनेपछि यो 100 रुपियाँमा 4 रुपियाँ भनेको के हो मतलब यहाँ हेर्नुस् है। यदि तपाईले मलाई 100 रुपियाँ सापट्टि दिनुभयो भने तपाईले मलाई 100 रुपियाँ दिनुभयो अरे हैन। र अब मैले तपाईलाई 1 वर्ष पछाडि कति रुपियाँ दिनुपर्छ 104 रुपियाँ दिनुपर्छ। किनकि 100 रुपियाँमा 4 रुपियाँ ब्याज पनि जोडियो। यसरी 4% पर एनम भएको हो क्या। पर एनम भनेको वर्षमा। त्यसो भए अब यहाँ हेर्नुस् है यो केसमा चाहिँ 4 पैसा पर रुपी छ। अब हामीलाई के चाहियो 4 पैसा पर के छ रुपी छ। तर हामीलाई के चाहियो पर 100 रुपी चाहियो क्या हो कि हैन भन्नुस् त। यदि 100 मा हामीले निकाल्यौं भने त्यो नै हाम्रो के हुन्छ पर्सेन्टेज हुन्छ। 10% भनेको 10/100, 20% भनेको 20/100 भनेको जे पनि काम केमा हुन्छ 100 रुपियाँमा हुन्छ क्या। 100 रुपियाँमा 4% भनेको के हो 100 रुपियाँमा 4 रुपियाँ ब्याज। 20% भनेको 100 रुपियाँमा 20% ब्याज 20 रुपियाँ ब्याज। 25% भनेको 100 रुपियाँमा 25 रुपियाँ ब्याज। त्यही भएर अब यहाँ चाहिँ 4 पैसा पर रुपी भनेको 1 रुपियाँमा 4 पैसा के छ ब्याज छ। 1 रुपियाँमा 4 पैसा ब्याज छ भनेपछि 100 रुपियाँमा कति पैसा ब्याज हुन्छ 1 रुपियाँमा 4 पैसा ब्याज यति के छ ब्याज छ। ल ब्याजै लेखेँ मैले हो भने 100 रुपियाँमा कति ब्याज हुन्छ युनिटरी मेथड लाउनुस्। 1 रुपियाँमा 4 पैसा हुन्छ भने 100 रुपियाँमा त अप एब्सोल्युट 400 4/100 पैसा भनेको 400 पैसा हुने भयो हो। त्यसो मैले के लेख्न पाएँ
400 पैसा पर ₹100 यसरी लेख्न पाए। अब यहाँको पर एनम त पर एनमै भयो। ठिक छ, यहाँसम्म क्लियर छ सबलाई? यस सर। ल अब यहाँ हेर्नुहोस्, 1 रुपियाँमा कति पैसा हुन्छ? 4। 1 रुपियाँमा 4 पैसा हुन्छ? 100 पैसा। या 100 पैसा होइन क्वेसन अनुसार भनेको कि। ए क्वेसन अनुसार चाहिँ 4 पैसा, जम्मा 1 रुपियाँमा चाहिँ हाम्रो 100 पैसा हुन्छ होइन। 100 पैसाको 1 रुपियाँ भनेपछि 400 पैसा भनेको कति रुपियाँ भयो? 400 पैसा भनेको कति रुपियाँ भयो? 4 रुपियाँ। 4 रुपियाँ भनेपछि ₹4 पर ₹100 पर एनम भनेपछि रेट हाम्रो कति पर्सेन्ट रहेछ हेर्नुहोस् त। 100 रुपियाँमा 4 रुपियाँ भन्नुको मतलब 4% पर एनम। कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो कि बुझ्नु भएन? यसरी हामीले यदि कुनै पनि पैसा दिएको छ भने जहिले पनि हामीले केमा कन्भर्ट गर्ने अरे? 100 रुपियाँमा कति हुन्छ त्यो निकाल्ने, त्यो नै हाम्रो के हुन्छ? पर्सेन्टेज हुन्छ। यदि 100 रुपियाँमा कहिले यहाँ 25 आएको भए 25% होइन, 100 रुपियाँमा 20 आएको भए 20% हुन्थ्यो। यहाँ हेर्नुहोस् न, ₹4 पर 100, 4 पर 100 यो भनेको के हो? 4% त हो। त्यही भएर यहाँ मैले 4% पर एनम लिए भनेपछि हाम्रो रेट निक्लियो है। यो रेट निक्लेको सबैजनाले बुझ्नु पर्यो है। कोही नबुझ्ने छ भने भनिहाल्नुहोस्। ल ठिक त्यसो भए कोही बोल्नु भएन भने चाहिँ बुझ्नु भएको छ। रेट आयो, अब हामीलाई टाइम त निकाल्नु पर्ने हो। त्यसो भए अब हामी सिम्पल फर्मुला लगाऊँ न। कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला त हामीलाई थाहा छ। क्वेसनमा हेर्नुहोस् है, क्वेसनमा टाइम सोधेको छ है, तपाईँ नझुकिनुहोस्। अहिलेसम्म हामीले यो जति चर्चा गऱ्यौँ रेटको बारेमा चर्चा गऱ्यौँ। टाइम निकाल्नु भनेको छ। कम्पाउन्ड इन्ट्रेस्ट भनेको प्रिन्सिपल 1 प्लस रेट बाई 100 को पावर टाइम माइनस 1 भनेपछि कम्पाउन्ड इन्ट्रेस्ट दिएको छ 5853 डिभाइडेड बाई 46875 हुने भयो। इक्वल टु यो 46875 तपाईँले बुझ्नु भएन भने के गर्नु है, यसलाई डाइरेक्ट नलेखौँ। इक्वल टु यहीँ लेख्छु ल, 46875 1 प्लस रेट भनेको 4%, 4/100 को पावर t माइनस 1 5853 by 46875 is equal to 100 प्लस 4 बाई यो कति हुन्छ हौ? डाइरेक्ट निकालौँ न। 1 प्लस 4/100 104 बाई 100 को पावर t माइनस 1 हुन्छ। ठिक छ, मैले यसलाई डाइरेक्ट लेखेँ है यहाँ एलसिएम लिएर। ल क्यालकुलेटरमा थिच्नुहोस् न कति आउँछ, पोइन्टमै लेखिदिउँ ल। 5853 डिभाइडेड बाई 46875 भनेको 0.124 आउने हो। 0.128 100/100 भनेको यो माइनस 1 यता आएर प्लस 1 हुन्छ है, प्लस 1 यो यता आएर प्लस 1 हुन्छ। इज इक्वल टु 1.04 को पावर टी हुने भयो। यो भनेपछि 1.1248 इज इक्वल टु 1.04 को पावर टी। अब हेर्नुहोस् यो जुन भ्यालु छ 1.1248 1.04 को कति पावर हो त्यो हामीले निकाल्नु पर्छ। भनेपछि 1.2 भनेको 1.08 भएन। 1.04 को पावर 3 भनेको ओ आयो ल, 1.04 को पावर 3 रहेछ है यो। पावर टी
ठिक छ मैले किन 1.04 को पावर चेक गरेँ किनकि हामीलाई इन्डिसेसको रुलले के भन्छ हेर्नुस् है यदि a को पावर m र a को पावर n बराबरी छ भने हाम्रो m इज इक्वल टु n हुन्छ बेस यदि इक्वल छ भने पावर पनि के हुन्छ इक्वल हुन्छ त्यही भएर मैले यहाँ बेस सेम गराउन खोजेको यहाँ 1.04 छ बेस अनि यहाँ पनि मैले 1.04 बेस ल्याउन खोजेको है दुईटामा सेम बेस भयो भने के हुन्छ पावरहरु इक्वल हुन्छ त्यही भएर टाइम भनेको कति आयो 3 इयर्स आयो कुरा बुझ्नुभयो यस सर बुझ्यो यो क्वेशनको मेन च्यालेन्ज भनेको के हो मेन च्यालेन्ज त मैले तपाईलाई अघि बुझाइहालेँ यो रेटलाई कसरी हामीले निकाल्न सक्छौं भन्ने कुरा यो कुरा चाहिँ तपाईले एकदम दिमागमा घुसाउनु पर्यो है तपाईलाई यो जहिले पनि काम लाग्न सक्छ तपाईले म्याथमेटिक्स पढ्नु भयो भने घुसाउनु नै पर्यो 1 रुपैयाँमा 4 पैसा भनेको छ भनेपछि हामीले जहिले पनि रेट निकाल्ने बेलामा कति रुपैयाँमा हेर्ने अरे 100 रुपैयाँमा हेर्ने 100 रुपैयाँमा कति आउँछ त ब्याज त्यो नै हाम्रो के हो रेट हो पर्सेन्टेज त्यति नै पर्सेन्टेज हुन्छ है यसरी हामीले यसमा 3 इयर्स निकाल्यौं टाइम त्यही भएर हाम्रो अप्सन बी इज द करेक्ट एन्सर ठीक छ ल अब आज हामी एउटा लास्ट क्वेशन गरौँ हाम्रो क्वेशन नम्बर 15 थियो क्वेशन नम्बर 15 मा जाम न त the compound amount of a sum of money in 3 years is rupees 13,310 and in 4 years is rupees 14,641. Find the principal. भनेपछि तपाईलाई अप्सनमा दिएको छ एउटा सर रेटै दिएको छैन त त्यहाँ त त्यही रेट दिएको छैन रेट पनि निकाल्नु पर्यो हामी त्यसो भए रेट निकालेर अनि प्रिन्सिपल निकाल्नु पर्यो रेट दिएको छैन भने त दुवै केसको लागि त रेट त सेमै त हुन्छ नि हैन चाहे त 3 वर्ष होस् चाहे 4 वर्ष होस् रेट त सेम हुन्छ डिफरेन्ट रेटको केही कुरा गरेकै छैन दुईटैको लागि रेट सेम हुन्छ प्रिन्सिपल पनि त सेमै हुन्छ क्वेशन म बुझाउँछु बक्नुस् न 15,000 छ र अर्को 13,000 छ ल अब सर्टेन पैसा रहेछ है प्रिन्सिपल भनेको कुरा बुझिहाल्नुहुन्छ तपाईले बैंकमा जम्मा गर्ने पैसा भनौं न हो त्यो सर्टेन जुन पैसा छ त्यो पैसा चाहिँ तपाईले बैंकमा गएर जम्मा गर्नु भएछ हो तपाई बैंकमा जम्मा गरेर अब त्यो जुन पैसा जम्मा गर्नु भयो त्यो जम्मा गरेर पछि 3 वर्ष पछाडी तपाई बैंकमा हेर्न जानु भएछ त मेरो पैसा कति भएछ त भनेर हेर्न जाँदाखेरि 3 वर्ष पछाडी हेर्न जाँदाखेरि 13,310 रुपैयाँ भएको रहेछ भन्नुको मतलब के हो यो जुन के हो कम्पाउन्ड एमाउन्ट हो यहाँ भनेकै छ कम्पाउन्ड एमाउन्ट भनेर भनेको तपाईको जुन प्रिन्सिपल थियो त्यसमा कम्पाउन्ड इन्ट्रेस्ट जुन जोडिसक्यो प्रिन्सिपलमा इन्ट्रेस्ट जोडिएर जुन पैसा बन्छ टोटल पैसा त्यसलाई हामी भन्छौं एमाउन्ट हो त्यो 3 वर्ष पछाडी तपाई बैंकमा गएर हेर्दाखेरि 13,310 रुपैयाँ भएको रहेछ हो अनि फेरि 1 वर्ष पछाडी जानुभयो भनेको मतलब 4 वर्ष पछाडी जानुभयो 3 वर्ष पछाडी जानुभएको थियो फेरि अब 1 वर्ष पछाडी जानुभयो भनेको मतलब 4 वर्ष पछाडी जानुभयो फेरि हेर्नुभयो कति पैसा भएछ 14,641 रुपैयाँ भएछ भनेपछि तपाईले कति पैसा जम्मा गर्नु भएको थियो निकाल्नुस् भनेर क्वेशनमा भनेको छ ठीक छ यो जुन 13,310 र 14,641 छ यो भनेको कम्पाउन्ड एमाउन्ट हो ल यहाँ हेर्नुस् है
कम्पाउन्ड एमाउन्ट इन 3 इयर्स 3 वर्षमा कम्पाउन्ड एमाउन्ट कति भयो अरे 13,310 रुपियाँ भयो हो अनि ल यसको फर्मुला लेखौँ डाइरेक्ट कम्पाउन्ड एमाउन्टको फर्मुला के हो भन्नुस् त मलाई पूजा श्रेष्ठजीले है हेलो पूजाजी मैले भन्दिम पूजाजी सर के को भन्नुभयो कम्पाउन्ड एमाउन्टको फर्मुला कम्पाउन्ड एमाउन्टको फर्मुला भन्नुस् न यत्रो क्वेशन गरिसक्यौँ हामीले 14 वटा क्वेशन गरिसकेको छौँ मेरो त क्वेशन नम्बर 15 मा आइसक्यो सर 1 + r/100 अनि अनि 1 + r/100 ब्र्याकेट 3 टु द पावर 3 यति नै हो यहाँ अगाडि पी पनि त आयो प्रिन्सिपल ल अब हेर्नुस् है हामीलाई प्रिन्सिपल पनि थाहा छैन 1 प्लस रेट पनि थाहा छैन हामीलाई रेट पनि क्वेशनमा कहीँ केही भनेको छैन रेट बाइ 100 को पावर अब टाइम चाहिँ कति वर्ष अरे 3 वर्ष हो त्यही भएर यहाँ 3 = 13,310 भयो अब हेर्नुस् यो इक्वेसनलाई हामी कहीँ केही गर्न सक्छौँ केही पनि गर्न सक्दैनौँ यो मल्टिप्लाईमा छ यहाँ त्यही भएर यहाँ यो इक्वेसन 1 भयो यसलाई हामीले इक्वेसन 1 मानौँ हैन त्यस्तै अब हेर्नुस् कम्पाउन्ड एमाउन्ट इन 4 इयर्स 4 वर्षमा चाहिँ कति हुने रहेछ पैसा यति हुने रहेछ 14,641 रुपियाँ हुने रहेछ 4 वर्षमा त्यसो भए 14,641 फर्मुला सेम हो प्रिन्सिपल 1 + r/100 को पावर t = 641 भनेको p पनि थाहा छैन प्रिन्सिपल पनि थाहा छैन कति हो इन्टु 1 प्लस रेट पनि थाहा छैन हामीलाई मात्र टाइम के थाहा छ टाइम थाहा छ यो भनेको 14,641 भयो हो यो इक्वेसन 2 भयो यहाँसम्म क्लियर छ यहाँसम्म कसैलाई केही कन्फ्युजन छैन नि हैन अब हेर्नुस् है मलाई अब निकाल्नु पर्ने छ प्रिन्सिपल हैन भन्छ म के गर्छु हेर्नुस् इक्वेसन 2 मा म इक्वेसन 1 के गर्दिन्छु डिभाइड गर्दिन्छु डिभाइडिङ के अरे इक्वेसन 2 बाइ इक्वेसन 1 अब लेख्दाखेरि कसरी लेख्नुपर्छ भन्दाखेरि डिभाइडिङ इक्वेसन 1 फ्रम 2 हैन त तपाईहरुको इन्ट्रान्स हो यस्तो केही लेखिराख्नु पर्दैन फास्ट टु गर्ने हो भन्छ हेर्नुस् इक्वेसन 4 मा छ हाम्रो p * 1 + r/100 को पावर 4 = 14,641 चाहिँ इक्वेसन 2 मा इक्वेसन 1 मा कति हुने भयो p * 1 + r/100 को पावर कति छ 3 छ यतापटि त्यति छ हैन त्यही भएर यो यहाँ के भयो सर रेट 10% आयो ए रेट 10% आयो अब प्रिन्सिपल निकाल्नुस् न त हामीले क्वेशनमा त प्रिन्सिपल निकाल्नु भनेको छ ल यहाँ हेर्नुस् यो प्रिन्सिपल काटियो अब यहाँ हेर्नुस् 1 + r/100 को पावर यहाँ 4 छ यहाँ पावर 3 छ मुनि हेर्नुस् यहाँ त सेम छ यदि a को पावर m बाइ a को पावर n छ बेस a सेम छ भने पावरहरु के हुन्छ सबट्र्याक्ट हुन्छ त्यही भएर यहाँ 1 + r/100 छ यहाँ पनि 1 + r/100 छ डिनोमिनेटरमा न्युमरेटरमा पनि सेम छ त्यही भएर 1 + r/100 को पावर कति हुने भयो 4 - 3 हुने भयो यो भनेको तपाईले यो डिभाइड गर्नुभयो भने कति आउँछ
1.1 आउँछ होला हैन भनेपछि 1 प्लस r बाई 100 को पावर कति हुने भयो 1 इज इक्वल टु 1.1 पावर 1 त के लेखिराख्नु पर्यो यो नलेख्दा पनि भयो है और अब यो 1 गरेर के हुन्छ सप्र्याक हुन्छ r बाई 100 भनेको 1.1 माइनस 1 अब यो 1.1 मा माइनस 1 गर्दा कति हुन्छ 0.1 हुन्छ यो 100 बाट मल्टिप्लाई हुन्छ इन्टु 100 म्हणजे रेट कति आयो 10% आयो 10%। अब यदि हामीलाई क्वेशनमा रेट निकाल भनेको भए हामी ठ्याक्क 10% मा अप्सन दिएको हुन्थ्यो टिक लगाइदिन्थ्यौं तर हामीलाई के सोधेको छ प्रिन्सिपल सोधेको छ भनेपछि यहाँ हेर्नुस् हामीसँग त दुईटा इक्वेसन छ नि इक्वेसन 1 र इक्वेसन 2 यो इक्वेसन 1 र इक्वेसन 2 मा तपाईले रेटको भ्यालु 10% हाल्नुस् यहाँबाट पी निकाल्न सकिन्छ कि सकिदैन मज्जाले सकिन्छ इक्वेसन 2 मा पनि हेर्नुस् रेटको भ्यालु 10% हाल्नुस् तपाईको प्रिन्सिपल निक्लिहाल्छ दुईटैमा एउटै आन्सर आउँछ है तपाईले रेटको भ्यालु 10% दुईटैमा हालेर चेक गर्नुस् इक्वेसन 1 मा तपाईको पी को भ्यालु एउटा आउँछ र सेकेन्ड इक्वेसनमा पनि रेटको भ्यालु 10% हाल्नु भने त्यो पनि पी को भ्यालु के आउँछ सेम नै आउँछ माथि जति आएको थियो त्यति नै आउँछ डिफरेन्ट आउँदैन म्हणजे हामी चाहिँ इक्वेसन 1 बाट गरौँ न त हैन इक्वेसन 1 बाट हेर्नुस् हामीलाई के थाहा छ p इन्टु 1 प्लस r बाई 100 को पावर t सरी t हैन 3 छ हैन यहाँ 3 यो भनेको कति छ 13310 छ भनेपछि p भनेको 1 प्लस रेट भनेको 10 बाई 100 को पावर 3 इक्वल टु यति भयो और यो भनेको 1 प्लस 0.1 को पावर 3 सर अप्सन ए रहेछ ल यो तपाईले क्याल्कुलेट सर अप्सन ए ल ठीक छ 10000 आउने रहेछ है यो अप्सन ए मा छ हाम्रो कति 10000 तपाईले क्याल्कुलेटर थिच्नु भने ठ्याक्क 10000 आउँछ यो क्वेशनलाई हामीले यसरी सल्भ गर्न सक्छौं ल यसरी हाम्रो आन्सर आयो 10000 ल है अब आज कम्पाउन्ड इन्ट्रेस्टको हामीले लगभग डिफरेन्ट टाइपको क्वेशन्सहरु पनि गर्यौं डिफरेन्ट रेट दिँदा के हुन्छ गर्यौं कम्पाउन्डेड एनुअली सेमी एनुअली हुँदा के हुन्छ त्यो पनि गर्यौं हैन हरेक वर्ष रेट डिफरेन्ट हुँदा पनि गर्यौं अनि इयरली हाफ इयरली त्यो कुरा पनि गर्यौं त्यस्तै अघि जुन रेटको कुरा थियो फो पैसा पर रुपी भन्ने कुरा थियो त्यस्तो खालको क्वेशन पनि गर्यौं र अहिले यो हामीले रेट पनि नदिएको प्रिन्सिपल पनि नदिएको खालको क्वेशन गर्यौं हामीले डिफरेन्ट टाइप्सको क्वेशनहरु गरिसकेका छौं अब हजुरहरुले चाहिँ क्वेशन प्र्याक्टिस गर्नु पर्यो हामीले मन्थ वाला पनि गरेका छौं है भन्छ जति धेरै क्वेशन प्र्याक्टिस गर्नुभयो त्यति नै तपाईहरुलाई आउँछ ल त्यसो भए अब आज चाहिँ म बिदा हुन चाहन्छु है आज बिदा गरौँ है थ्यांक यू भेरी भेरी मच सर बाइ सर भोलिको के क्लास हुन्छ भोलि कुन क्लास हुन्छ भोलिको क्लास अब